पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। क्यामेरा पर्सन सुभाष अमगाई सँगसँगै हामी प्रस्तुत भएका छौँ र एउटा दुःखद समाचार सम्प्रेषण गर्न प्रस्तुत भएका छौँ। दर्शकबिन, गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि पहिरो गयो र पहिरो मात्रै गएन, पहिरोले ज्यानैसम्म लग्यो। यति बेला हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 लामाचौर अकला भन्ने ठाउँमा छौँ। गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि ज्यान लिएको छ वर्ष 40 कि शोभा पौडेल, जो यही घरमा हुनुहुन्थ्यो र उहाँको ज्यान लिएको छ पहिरोले। एकपटक यहाँलाई देखाउँ, दर्शक महानुभाव यो हेर्न सक्नुहुन्छ। यो घर उहाँकै हो र उहाँको शव यहाँनेरि छ। म दर्शकहरूलाई देखाउँ एकपटक, उहाँको शव यहीँनेरि छ, यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ। वर्ष 40 कि शोभा पौडेल, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 लामाचौरमा छौँ हामी र गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि पहिरो गयो र पहिरोका कारण उहाँको ज्यान गयो। खबर प्राप्त गर्न साथ हामी यहाँ आइपुग्यौँ र यो भिड यहाँले देख्न सक्नुहुन्छ। बर्खा मासको समय अविरल वर्षा परिरहेको छ र कतै तपाईँको घर पनि कमसल जमिनमा छ कि, सचेत रहनुहोला। अविरल वर्षा आइरहेका बेला प्रत्येक वर्ष जसो निकै जनधनको क्षति हुने गरेको छ र यो वर्ष पनि मध्य असारमा परेको अविरल वर्षा र अविरल वर्षाका कारणले गर्दाखेरि यसरी ज्यान जनधनको क्षति हुन थालिसकेको छ। यसर्थले गर्दा हामी यति बेला लामाचौरमा छौँ। दर्शक महानुभाव, गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि क्षति पुर्यायो जनधनको यसरी, र हामी यो विषयमा बुझिरहेका छौँ र प्रत्यक्ष दर्शीसँग पनि हामी प्रतिक्रिया लिन्छौँ र एकपटक यहाँलाई फेरि म देखाउँ। यो घर उहाँकै हो र उहाँको श्रीमान बाहिर हुनुहुन्छ। हामी आउँदै गर्दाखेरि देखिएको यो दृश्य, फेरि दुःखद समाचार सम्प्रेषण गर्नु परिरहेको छ। हामीले पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 लामाचौर यो अकाला मन्दिर नजिकै यो घटना घट्यो र हामीले यो दुःखद समाचार सम्प्रेषण गरिरहँदाखेरि तपाईँ पनि सचेत रहनुहोला। कतै तपाईँको घर पनि बर्खामासको याम छ, अविरल वर्षा परिरहेको छ, कमसल ठाउँमा छ कि, सचेत रहनुहोला। जमिन कमसल भयो भने यसरी पहिरो जान्छ र जनधनको क्षति हुन्छ। फेवा टेलिभिजन टिम यहाँ आउँदै गर्दा जे देख्यो हामीले हाम्रा दर्शकहरूलाई सम्प्रेषण गरिरहेका छौँ र केही यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया हामी लिन्छौँ र एकजना दिदी हुनुहुन्छ, म थोरै कुरा गर्छु यहाँसँग। यहाँको नाम भनिदिनुहोस् न। मेरो नाम सुनिता पौडेल। घर कहाँ तपाईँको? मेरो घरमी नै यहीँ, यही माथि। हजुर, यो चिन्नुहुन्छ उहाँलाई? देउरानी हो, देउरानी पर्ने हो। ए, तपाईँको देउरानी पर्ने हो। कति बेला भएको रहेछ यो? बेलुकै राति। हजुर, अविरल वर्षा केही कारणले गर्दाखेरि गएको पहिरो होइन? हजुर। अनि यो तपाईँहरूले कति बेला थाहा पाउनुभयो? हामीले अहिले बिहान थाहा पायौँ। बिहान थाहा पाउनु? हजुर। ए, कस्तो खालको ठाउँ रहेछ र घर? अगाडिबाट हेर्दाखेरि त राम्रै छ, पछाडि हो? पछाडिबाट गयो, भान्सा जति जम्मै गयो। को को हुनुहुन्थ्यो घरमा? छोरा र आमा। कति वर्षको छोरा? छोरा 9 वर्षको। छोरा त सकुशल हुनुहुन्छ नि होइन? सकुशलै। के भएर चाहिँ त्यता जानुभएछ कि कस्तो भएछ, केही थाहा पाउनुभयो? खै, भाँडा मान्ने भनेर, अब ढोका लाउनु पर्यो भनेर। गए राति नै भएको घटना? हजुर। उहाँको श्रीमान कहाँ हुनुहुन्छ? बाहिर कतारमा हुनुहुन्छ क्या? ए, मलेसियामा। हजुर, दुबईमा। हजुर, धन्यवाद यहाँलाई। दर्शक महानुभाव, यो कारुणिक दृश्य हामीले सम्प्रेषण गर्नु पर्यो, अत्यन्तै दुःखद समाचार फेरि सम्प्रेषण गर्नु परिरहेको छ। प्राकृतिक विपत्ति यसरी आइलाग्छ,
र हामी यहाँ छौँ र यहाँको प्रतिक्रिया लिँदै गर्दाखेरि यहाँको नाम भनिदिनुहोस् न। मेरो लक्ष्मी पौडेल। घर कहाँ तपाईँको? मेरो नुहाई नजिकै आर्मी। उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँ? उहाँ हामी एकै देउरानी पर्ने हाम्रो पनि उहाँ एकै ठाउँ नजिकै एउटै गाउँमा। के यहाँ उहाँकै घर हो यो? उहाँकै घर हो। उहाँकै घर हो। कस्तो खालको स्वभावको हुनुहुन्थ्यो उहाँ? एकदम दयाधर, एकदम ठिक हुनुहुन्थ्यो, मिलमिलाप गर्ने, एकदम कसैसँग नराम्रो यताउति केही नगर्ने, एकदम ठिक मान्छे हुनुहुन्थ्यो। तपाईँको नाम भनिदिनुहोस् न। ज्योति पौडेल। कहाँ हो घर तपाईँको? नुहाई नजिकै पर्छ, उसको छिमेकीमा जेठा देउरानी हो। शोभा पौडेललाई कसरी चिन्नुहुन्छ तपाईँ? उहाँ एउटा सामाजिक काम गर्ने व्यक्ति पनि हो र अनि सबैले सबैसँग हाँस्ने बोल्ने टाठो बाठो व्यक्ति हो के उहाँ, एकदम समाजसँग चिनिएको व्यक्ति हो, सबैले चिन्नुहुन्छ उहाँलाई भनेपछि। यो खबर कति बेला थाहा पाउनुभयो यहाँले? बिहान बल्ल थाहा पायो, यो अब पानी आइरहेको थियो बिहान 5 बजेतिर बल्ल फोन गर अनि हामी आएको दगुर्दै। कसले गर्यो फोन? फोन यहाँ बिहान छोराले गर्यो भन्ने थाहा भयो, हामीलाई चाहिँ यहीँको छिमेकीले गर्नुभयो र अनि आएको हामी। दर्शकबिन, यो प्राकृतिक विपत्ति पहिरोका कारणले गर्दाखेरि वर्ष 40 शोभा पौडेलले ज्यान गुमाउनु परेको छ र यहाँको स्थानीय बासिन्दा उहाँलाई जानेको बुझेकोलाई सोद्धा मिलनसार सहयोगी हुनुहुन्थ्यो रे, तर के गर्ने, प्राकृतिक विपत्तिले न त सहयोगी भनौँ न त मिलनसार भनौँ, वर्ष 9 छोरा हुनुहुन्छ र वैदेशिक रोजगारको लागि उहाँको श्रीमान विदेशमा हुनुहुन्छ र विदेशमा भएको श्रीमानलाई वज्रपात नै पर्यो र एकपटक फेरि हामी नजिकै जाँदैछौँ। यो सब यहाँले देख्न सक्नुहुन्छ, यो सबलाई यहाँ राखिएको छ। वर्ष 40 शोभा पौडेलको सब हो, जसको यही घरको पछाडिपट्टि पहिरोमा परी ज्यान गएको छ। हामी यो कसरी भएको छ घटना, कसरी गएको रहेछ पहिरो, यो पहिरो गएको स्थानमा यहाँको ध्यान लिएर जान्छौँ अब। दर्शकबिन, फेरि एउटा दुःखद समाचार हामीले सम्प्रेषण गर्नु परिरहेको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 र वडा नम्बर 19 लामासौर अकला मन्दिर नजिकै वर्ष 40 शोभा पौडेलको ज्यान लिएको छ गैराती परेको अविरल वर्षाका कारणले आएको पहिरोका कारण, र हामी यही स्थानमा छौँ र एकपटक मैले यहाँलाई देखाउँ, यो दृश्यमा यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभाव। यहाँ हामीले जानकारी प्राप्त गरेअनुसार यहाँ किचन थियो र यो किचन भएको ठाउँ हो र यो किचनको भाग चाहिँ 0 त्यहाँ छ, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँ देख्न सक्नुहुन्छ र त्यो यस्तो खालको किचन थियो र हामीले जानकारी प्राप्त गरेअनुसार चाहिँ यहाँ भाँडा माझिसकेर बेलुकै भाँडा माझिसकेर चाहिँ ढोका लाउने अथवा भाँडा थन्क्याउन आउने सिलसिलामा यो कमसल जमिन भएको कारणले गर्दाखेरि पहिरो गयो र पहिरो गइसके पछाडि वर्ष 40 शोभा पौडेलको ज्यान यसले लिएको छ र तपाईँले तल देख्न सक्नुहुन्छ, तलबाट के अरे शव निकालियो र शव निकालिसके पछाडि पोस्टमार्टमका लागि पठाइएको छ र यहाँले यो दृश्यमा देख्न सक्नुहुन्छ यहीँबाट यसरी पहिरो खसेको थियो र यति बेला हामी यही विषयमा थप जानकारी लिन खोजिरहेका छौँ कि कसरी भएको रहेछ। वडा प्रहरी कार्यालय बगरका इन्चार्ज किशोर लम्साल हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले कति बेला थाहा पाउनुभयो यो घटना भएको र आउँदाखेरि कस्तो दृश्य देख्नु भएको थियो? यो हामीले लगभग 5:30 हाम्रो अफिसमा खबर आयो, यसरी चाहिँ अकला मन्दिरमा चाहिँ पहिरोले चाहिँ घरको आधा भागै बगाएको छ, मान्छे पनि बेपत्ता छ भनेपछि हामीले खबर पाउने साथ हामी तत्काल आयौँ। तत्काल आएपछि यहाँ स्थानीयवासीहरू पनि हुनुहुन्थ्यो र यो पछाडिको किचनको भागमा चाहिँ पहिरोले किचनको भागै बगाएपछि हामी उता पछाडिबाट घुमेर जाने बाटो छ, लगभग 5-7 मिनट लाग्छ तल पुग्न, त्यहाँ पुगेर स्थानीयवासी हामी सबै मिलेर हामी सबै त्यो पहिरो मुनि चाहिँ हामी खोदल्न थाल्यौँ, खोज्न थाल्यौँ। खोज्ने क्रममा हामीले 7 चाहिँ बल्ल लास भेट्यौँ।
त्यो सबको अवस्था कस्तो थियो यहाँहरूले निकाल्दै गर्दा? सब सम्पूर्ण रूपमा पुरिएको थियो। पहिले त देख्ने कुरै भएन, लगभग डेढ घन्टा जति खोजेपछि त भेट्यो। सुरुमा कपाल अलिअलि देखिएपछि अनि बल्ल सब भेट्यो भन्ने। त त्यो ढोकाको त्यो जुन किचनको ढोकाको भाग, त्यो ढोकाको भागमा च्यापिए जस्तो देखिन्थ्यो हेर्दाखेरि। अब त माथि सम्पूर्ण भागै, किचनको सम्पूर्ण भागै तल खसेपछि अब त्यो सम्पूर्ण रूपमा क्षति भइसकेको थियो, डेथ भइसकेको अवस्था थियो। यो जमिनको अवस्थालाई हेर्ने हो भने पनि यो डिलामा अत्यन्तै डिलामा रहेछ, अनि यो चाहिँ पहिला पछाडि पुरेर चाहिँ उठाएर बनाइएको रहेछ, होइन? हजुर हजुर, यो कमसल जमिन पहिले पुरियो, पछि चाहिँ वालिङहरू अलिक राम्रो खालको दह्रो खालको लगाएको भए अलिक कम क्षति हुन्थ्यो होला। त्यत्तिकै बनाएकोले भिरको पट्टिको जग्गा भयो, त्यो पछि पानी आयो, पानीले भलले खोल्दै खोल्दै गएर पछाडिबाट चाहिँ पहिरो गएको देखिन्छ। तपाईँको के सुझाव रहन्छ आम स्थानीय बासिन्दालाई? अब बर्खा मासको बेला छ, अविरल वर्षा भइरहेको छ, होइन, मध्य असारको यो बेलामा यसरी प्राकृतिक विपत्तिहरू आइरहन्छन्। हो, एकदमै हिजो रातिकै जुन चाहिँ भीषण वर्षा भयो त्यसले नै धेरैतिर क्षति पुगाएको छ। यो मानवीय क्षति यहाँ मात्रै भए पनि अरू चाहिँ धनको क्षति, अरू घरहरू क्षति चाहिँ धेरैतिर, जस्तै मिरुवा साइडमा, विन्ध्यवासिन एरिया, सिम्पानी एरियातिर पनि धेरैतिर क्षति पुगेको छ। धेरै घरहरू पुरेको छ, धेरै घरहरू भत्काएको छ। र सम्पूर्ण स्थानीयवासीहरूलाई म यो फेवाटी मार्फत के भन्न चाहन्छु भने चाहिँ आफ्नो अब सुरक्षाको लागि आफैले चाहिँ अब त्यसको एसेसमेन्ट गर्नुपऱ्यो। कहाँबाट चाहिँ भल जाँदा कताबाट पहिरो जान सक्छ, त्यसको चाहिँ पानी तर्काउने हो कि पानी कटाउने हो कि, अब पोखरामा अत्याधिक भारी वर्षा हुने भएको कारणले प्रत्येक वर्ष यस्ता घटनाहरू हुने भएको हुँदा चाहिँ सम्पूर्ण स्थानीयवासीहरू चाहिँ जुन दर्शक हेरिरहनु भएको छ, फेवा टिभी हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म आफ्नो चाहिँ सुरक्षाको चुनौतीको लागि आफूले एसेसमेन्ट गरेर मूल्याङ्कन गरेर त्यसबाट आफू पनि बच्दा सजिलो हुन्छ। सम्पूर्ण ठाउँमा प्रहरी पुगेर बचाउन नसक्ने अवस्था पनि हुन्छ, घटना घटेपछि घटिहाल्छ, फर्काएर ल्याउन सकिन्न। जस्तै यही ठाउँमा पनि पहिले नै यो भल नपसेर यहाँ वालिङ गरेर पानीलाई तर्काएको भए यो अवस्था हुन सक्दैन थियो होला। त्यो हिसाबले आफ्नो आफ्नो बसेको ठाउँमा जोखिमको चाहिँ आफूले पनि मूल्याङ्कन गरेर त्यसबाट आफूले प्रिकसन अप्नायो भने आफूलाई पनि सजिलो हुन्छ र चुनौतीबाट चाहिँ आफू चाहिँ सामना गर्नुपर्ने अवस्था नआउन सक्छ। अवश्य पनि दर्शक महानुभाव, यहाँहरूले पनि सचेत रहनुहोला, ख्याल गर्नुहोला। दमकल, एम्बुलेन्स र प्रहरीको नम्बर चाहिँ देख्ने ठाउँमा ठुलो अक्षरमा सुरक्षित राख्नुहोला। प्रहरीको 100, सँगसँगै वडा प्रहरी कार्यालय बगरको नम्बर पनि म यहाँलाई दिन चाहन्छु, एकपटक भनिदिनुहोस् न। 98560-11990 यो मेरो नम्बर हो, कार्यालय प्रमुखको नम्बर। 98560-90165 यो हाम्रो कार्यालयको नम्बर हो। र 100 फोन गर्नुभयो भने सबभन्दा दर्शकहरूलाई सजिलो, पैसा पनि लाग्दैन, फोन उठिहाल्छ, 100 फोन गर्दा पनि हुन्छ, र अन्य नम्बरहरूमा प्रहरीका नम्बरमा फोन गरे पनि हुन्छ। समय दिनुभयो, धन्यवाद। धन्यवाद। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 को लामासौरमा हामी छौँ, र लामासौरको यो अकला मन्दिर नजिकै वर्ष 40 की शोभा पौडेलको ज्यान लिएको छ पहिरोले। बर्खा मासको बेला अविरल वर्षाका कारणले गर्दा गएको पहिरोले उहाँको ज्यान लिएको छ, र त्यहीँ छौँ हामी। ज्यान जानेको त गइ नै सक्यो, तर अब बाँकी हुनेको अथवा बाँकी जनधनको क्षति नहोस् भन्ने हेतुले सबैजना सचेत रहनुपर्छ। कतै तपाईँको घर पनि कमसल जमिनमा छ कि, सचेत रहनुहोला। विशेष त यो अनुरोध रह्यो आम दर्शक महानुभावलाई, र यति बेला यहाँका स्थानीय बासिन्दासँग हामी केही प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। एकजना दिदी हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते। नमस्ते, हजुरको परिचय दिनुहोस् न। म राधा गौतम। तपाईँ घर कहाँ? मेरो घर यहाँबाट अलिकति माथि पर्छ, त्यो भुन पऱ्यो भन्ने ठाउँमा, यहाँ नजिकै हो। शोभालाई चिन्नुहुन्छ तपाईँ? मैले चिन्छु। कस्तो खालको मान्छे हुनुहुन्थ्यो? शोभा एकदम राम्रो खालको, एकदम सामाजिक भावनाको मान्छे हो, एकदम राम्रो। चाहिँ यताउता दिदीबहिनीहरूसँग हेलमेल, दाजुभाइ दिदीबहिनी नभनिकन परि आउँदा जहाँ पनि जस्तो ठाउँमा पनि अगाडि बढ्ने खाले महिला हो। र उहाँको श्रीमान विदेशमा हुनुहुँदो रहेछ, 9 वर्षीय छोरा, र उहाँ मात्रै हुनुहुँदो रहेछ, होइन? हो, उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, हो, छोरा एउटा हो, अब छोरा 9-10 वर्षको छ। श्रीमानले यो खबर, दुःखद खबर थाहा पाउनुभयो? खै को अब फोन गर्नुभयो होला, इष्टमित्रले फोन गरिसक्नु भएको छ अरे। अब श्रीमानले थाहा पाउनुभयो, तर अब श्रीमानले थाहा पाउनुभन्दा पनि हाम्रो यो समाजको लागि असाध्यै दुःखनीय अवस्था हो यो। एकपटक है, त्यो अब त्यो त्यहाँको जमिन हेर्दै गर्दाखेरि नि पछाडिबाट पिल्लर लाएर चाहिँ उठाएर अनि किचन बनाइएको रहेछ नि त, त्यो अलिकति जोखिम नै मोलिएको रहेछ है त्यहाँ? त्यो जमिन एकदम जोखिम हो, जमिन पनि अब यस्तो सेती नदीको तिरमा अब जोखिम नहुने त कुरा भएन।
अब यो जमिन त सेती नदीबाट अलि धेरै नै 75 फुटको अब हाम्रो चाहिँ मापदण्ड भनेको छ त्यो मापदण्ड त कटिसकेको जस्तो छ हेर्दाखेरि र पनि तल पिलर नउठाउनु अब त्यहाँ अलिकति तरिकाले राम्रो तरिकाले गाह्रो नउठाउनु त्यो स्वाभाविक कुरा हो तर यो भन्दा पनि अहिले हाम्रो यो चाहिँ परिपाठ यो काम गर्ने परिपाठमा चाहिँ अब ठेकेदारले नाला खनेको छ नालामा सोलिङ गरेको छैन भुइँमा सोलिङ छैन बाहिर बाहिर चाहिँ ठाम ठामै आदि नाला खनेको छ अनि छोडिदिएछ फेरि अर्को ठाउँमा आएछ आदि नाला खनेछ छोडिदिएछ बिच भागमा ती बाटामा चाहिँ ठाम ठामै माटाले चाहिँ पुरेर अनि पानी भलबाडी आउने ठाम छैन हाम्रो अब ल्याएर कुलोमा मिसाएको पनि छैन अहिले कुलो पनि बनाएछ साँगुरो कुलो छ कुलोबाट बाहिर बाहिर पानी जाने माथिदेखि नै त्यो हाम्रो अझै भुनपरेमा छ जोखिम बस्ती एउटा यो दलित बस्ती पनि छ त्यहाँ कमसेमा 100 धुरी जति घरधुरी छन् त्यो घरधुरीमा पनि एकदमै यो कति पनि जीविसाले आएर नगरपालिकाले आएर विचारै नगरिकन कस्ता खालका इन्जिनियरले ल्याएर पास गरेका हुने होइन इन्जिनियर ल्याएर पास गर्न आवश्यक छ कि छैन अब त्यो बस्तीमा पनि एकदम जोहिब मनाएर भिरमा घर झुन्ड्याएर चाहिँ अहिले यो डोजरले घर भत्काएको अवस्था छ अर्को कुरा आएर त्योभन्दा तल आएपछि हाम्रो यो बाटा मुनि बाटो त्यो कुन इन्जिनियरले आएर पास गरेको हो भने इन्जिनियरलाई हामीले जान्न पाऊँ चिन्न पाऊँ को इन्जिनियर हो होइन होइन इन्जिनियरले चाहिँ पासै नगरिकन हो भने त्यो बाटो खन्ने हाम्रा यहाँका अलिकति एक दुईजना चाहिँ हालीबोली समाजलाई अझ पनि मुठीमा पारेर चाहिँ समाजलाई दबाएर त्यस्ता खालका बाटो खन्नु हुँदैन भनेर दुई चारजना गएर बोल्दाखेरि पनि त्यो बाटोलाई चाहिँ खोलियो भिरमा भिरलाई चाहिँ जरा भएका चिजहरू अलिकति त्यो भिरलाई चाहिँ जोखिम बनाउनबाट बचाऊँ भनेर हामीले चाहिँ विभिन्न किसिमका अभियानमा पनि हामी नै अगाडि बढिएका छ भने अनि विभिन्न किसिमका जोखिम काम गर्न पनि यी नेताहरूले चाहिँ अलिकति गैर कानुनी काम गरिराख्नु भएको छ किनभने यो जनसमुदायलाई राखेर मिटिङ राखेर जनसमुदाय भेला गरेर हाम्रो यो ठाउँमा यो बाटो आवश्यक छ कि छैन र यस्ता खालका चाहिँ कमजोरी काम गर्नु हुन्छ कि हुँदैन भनेर यो जनसमुदायसँग बिना सल्लाहको काम गराइले पनि नेताहरूको परिपाटीले यो अनि बजेट पनि अन्नधुन्नताले पास गराइदिने काम गर्ने बेलामा चाहिँ यो समाजलाई कस्तो खालको चाहिँ बाटो चाहिएछ कस्तो खालको चाहिँ क्षतिपूर्ण चाहिँ अवस्थामा मान्छे चाहिँ बच्न परेछ भन्ने कुरो कुनैको परिपाठ छैन त्यसो भएर यो मेन कुरो क्षति हुनुबाट चाहिँ हामीलाई बचाइदिनलाई यो म दुनियाँ जीविस अनि हाम्रो चाहिँ नगरपालिका सबै समुदायले आएर हाम्रो बस्तीमा चाहिँ कस्तो खालको काम गर्दाखेरि राम्रो हुन्छ भनेर नहेरिकन यस्तो काम नगरिदिनु होला र यो दुई शब्द अब बोल्न दिनुभयो फेवा टेलिभिजनलाई मुरी मुरी धन्यवाद छ हाम्रो यो समाजलाई हजुरहरूले अझै टेलिभिजनले चाहिँ प्रकाश गरेर अलिकति राम्रो क्षतिबाट मुक्त गराइदिनु हुन्छ भन्ने धन्यवाद यो हजुरलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु नमस्कार दर्शकबिन यो स्थानीय बासिन्दाको एक खालको आक्रोश पनि हो किनकि त्यस्तै खालका संरचना बनिसके पछाडि यो आक्रोश नहुनु पक्कै पनि अथवा यो आक्रोश हुनु स्वाभाविक पनि हो र अर्को दाई हुनुहुन्छ नमस्ते नमस्कार यहाँलाई स्वागत छ हजुर धन्यवाद अघि के भन्दै हुनुहुन्थ्यो एकपटक भनिदिनुहोस् न जस्तो यो अलिकति कमसल भूमिमा बनेको घर पनि रहेछ म नाभिकारले कार्यरत छु अहिले मेरो घर यही डिलमै हो डिलमै घर बनाएको छु मैले दुई तला र यो पानीको चाहिँ अहिले चाहिँ यो यो खा यो सिँचाइको लागि यो ठुलो क्षेत्र छ सिँचाइको लागि त्यो सिँचाइको लागि आएको कुलो चाहिँ मेन चाहिँ कुलो चाहिँ सानो छ त्यसलाई व्यवस्थित पारेर ठुलो बनाउनु र यो बाटो समितिले जति बाटो बनिरहेको छ त्यसलाई पूर्वाधारहरूलाई ठिक ठिक गर्दै बनाउँदै सिद्धाउँदै गर्दै हुन्थ्यो नत्र चाहिँ सबैटा खन्दै छोड्दै गर्दाखेरि यो बर्खा समयमा सबै बाढी आउने त्यही कुलो यो हिजो म 7:30 बजे अफिसबाट आउँदाखेरि म फिल गरेर आउँदाखेरि 7:30 बजे थियो त्यहाँबाट आउँदाखेरि त्यहाँबाट चाहिँ ट्याक्सी स्थानीय बासिन्दा पनि सचेत हुनु पर्यो सचेत हुनु पर्यो बेला बेला भनिरहेको छ कसै कुरो सुन्दैन नेताहरू सर्वदलीय बैठक बसेर सबै नेताहरूले यहाँका ठुलोबडाहरूले गर्न खोजे त यहाँ के हुँदैन र सबै यहाँको पूर्वाधारहरू कहाँ छ कस्तो स्थिति छ कुन बाटो कसरी ल्याउनुपर्छ यता नाला यहाँ पानी व्यवस्थित कसरी गर्नुपर्छ त्यो सबै यहाँ बसेर गर्न सके त्यो राम्रो हुन्थ्यो भनेर लागेको छ हुन्छ दर्शकबिन हामी यो कार्यक्रममा छौँ र उहाँहरूको प्रतिक्रिया पनि लिएका छौँ र यो घरमा हेर्नुहोस् न आजबाट चाबी लागेको छ र यो घर कि घरमुली वर्ष 40 कि शोभा पौडेलको ज्यान लिएको छ पहिरोको कारणले गर्दाखेरि यो दुःखद समाचार सम्प्रेषण गऱ्यौँ हामीले 9 वर्ष छोरा मात्रै हुनुहुन्छ अब यो घरमा र उहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ वैदेशिक रोजगारको लागि यो दुःखद समाचार सम्प्रेषण गरिरहँदा सबैजना सचेत रहनुहोला सबैजना सचेत हुनुहोला कमसल भूभागमा तपाईँको पनि घर भएको हुनसक्छ बर्खायामको बेला आफू सचेत भयो भने अत्यन्तै राम्रो हुन्छ
बुझेको त यहाँ त यो जानै गाह्रो हुन्छ नि त। म यहाँ फेरि जाँदाखेरि सेवा टेलिभिजनको भाइहरूलाई पार्नु नि, यहाँ पछाडि हाल्नु नि जानु। भाइले जानु न भन्छन् त्यहाँ त्यहाँ वाटर फ्रन्ट त्यहाँ के भएको अरे कि भर है भाउजू। नमस्कार भाउजू, म यता के भन्छ यता यो के पानीगानी बाटो थियो क्या है, म त यता रिपोर्टिङमा आएको छु अरे, यहाँ पहिरो आतिर के बेल्चायो ऊ त उता खुट्टाले छु सत्यो घरमा मैले खुट्टाले अनि यो न चुप्लाएर पनि हाम्रो समिति खोइ त्यो नि के गरौँ सबै मिलेर गर्ने अहिलेसम्म के आयो कोही आयो ऊ गर्नलाई मैले हालेको हटाउने त हिलो हटाउनको लागि मैले हालेको बसेको है। सोमबार तपाईँको आमा चाहिँ यहाँ सुत्नु भएको रहेछ होइन, त्यो जुन डेथ भयो नि बाबु त्यो बाबु पुरै त्यो खाल्टो छ नि हो त्यहाँ रहेछ कि हो त्यहाँ। आमा चाहिँ केही भन, आमाको खुट्टा पुरी छ, आमा चाहिँ तपाईँको यो सोफा यता ढोका खोल्न मिलेन होइन, तपाईँको यो भत्का है, आमा चाहिँ यताबाट भागेर आउनु भएको रहेछ कि। ए अनि तपाईँ र बाबुसँगै सुत्नु भएको थियो? सँगै सुतेको होइन, यस्तोमा लोबेटमा बाबु सुत्यो, पलङमा म सुतेँ।
पहिरो आयो यसरी यहाँ पहिरो आएर यता बाबुलाई यहाँ पुरिकन नि मलाई यहाँ पुर्न गएको अनि मलाई त नउठाइन क्यारिजस बाबु भने कि मैले हो यता यति खुट्टा मात्रै पुरेको तान्छु तान्छु आउँदैन ओ सुदन क्यारिस मलाई अठ्याइछस् भन्छु गरे अन्त आउँदै आउँदैन खुट्टै अनि त्यहाँबाट कसो गर्ने सर भने मैले त्यो खाटको हेरि यसमा समातेर तान्छु तान्छु हान्दै हान्दैन अनि एउटा खुट्टो इति तान्दै यसरी क्या इति हल्का हल्का तान्दै ल्याएँ एउटा खुट्टो अनि अर्को खुट्टो पनि त्यसरी ताने अनि तानेर अनि त्यहाँबाट बत्ती बालेँ बत्ती बाल्दाखेरि छोरो देखेकै छैन लोबेट पनि छैन छोरो पनि छैन उहाँबाट पहिरो जम्मै माटो यहीँ थुप्रियो छ खाटासम्म हुँसम्म पुग्यो केही पनि देख्दिनँ ओ सुजान बाबु भनेको त हजुर भने त सुन्छु अब कता गो छ निस्किएर पनि भन्ठान्छु गो कि कता गो भाइ यसलाई त फेरि उताबाट पहिराले पो के अरे कि मनमनै अनि त्यहाँबाट यिनीहरू फेरि ढोकै फोर्न लाइन्छन् ओ ढोका खोल भनिन्छन् चिच्याइन्छन् जम्मै अनि म त अब यहाँका मान्छेले यो केही पनि वास्ता गर्दैनन् उस्तै भएर पुलिसलाई बोलाउनु पऱ्यो भनेर दौडेर त्यताबाट कता कताबाट घुमेर यहाँ आइपुगेँ अनि त्यहाँबाट यहाँ आएर ल मैले मोबाइल ल्याएछु पुलिसलाई फोन हान त उहाँ चौकी हानिहाल्छ त उहाँलाई त आइहाल्छन् अस्ति त्यहाँ मान्छेले कसैले पनि झिक्न सकेनन् त्यो एउटा बच्चालाई यहाँ पुलिस आएर यो बाबुलाई त चाँडै झिकेर बचाउँछन् भनेर मैले पुलिसलाई फोन हानेको हेर्नुहोस् पुलिसलाई फोन हानेकै हुन् पुलिस आउन अब यत्रो बाटो कता हो कता हो थाहै पाएनन् होला आउँदा आउँदा कतिखेर झिकेँ मलाई थाहा भएन म आएँ तपाईँको खुट्टामा त केही चोटपटक लाग्यो खुट्टामा भतभती पोली चाहिँ चोटपटक केही पछाडिपट्टि पहिरोबाट निस्किनु भएछ भतभती पोली छ घाउ लगाएको छैन यसरी नि तानिएर हाकिम यसरी नि मारि तानेर यसरी नि तानिएर यति यति पुऱ्यो थियो यो घुँडादेखि तर अहिले यहाँ उता पोल्नलाई पोली छ घाउ केही भएको छैन म त्यही छोराको छोरा तपाईँ आफ्नै छोरा बहिनीको छोरा घर चाहिँ उसको कहाँ हो यहाँ यहाँ त कोठा बस्ने हो बाह्रमा ऊ बाह्रमा यो समता यो सुगन्ध यतापट्टि बस्छ फेरि उता सुत पनि भनेको कहाँ मैसित सुत्ने जहिले पनि मै सुत्ने कोठा अनि त्यहीँ सुत्यो हो त्यस्तो होला भन्ने पनि थाहा भएन के हार्नुहुन्छ अब म मरेर त्यो बाँधिएको भए धेरै राम्रो हुन्थ्यो एउटा कुरो त हुन्थ्यो क्या अब ठुल्ठुला भएको थिएँ मेरो त छोराछोरी केही पिर थिएन क्या मेरो चन्द्रकान्त भण्डारी घर चाहिँ मेरो पहिला डेगुर पोखरी हो अहिले मेरो यहाँ उतापट्टि तपाईँको यो ठाडो बाटो जुन छ पहिरो गएको छ त्यो पहिरो माथिबाट त्यो देख्नुभयो भने हजुरले अहिले पनि गुरु गर्न सक्नुहुन्छ त्यो पहिरो बग्ने बित्तिकै तपाईँको तलको बस्तीलाई चाहिँ एकदम असर पार्ने अवस्था देखिएको छ अब त्यसलाई चाहिँ कसरी हुन्छ हामीले ऊ लिनु पऱ्यो र त्यो बचाउने काम घटनाहरू घट्ने त घटिसके अब घट्ने घटनाहरू नघटुन् अब यसलाई कसरी हुन्छ परिवर्तन गर्नु पर्यो सर त्यो अब हजुर माथिबाट हेरिसक्नु तपाईँ बुवा ए केही कोही बिहान वडा अध्यक्षहरू कोही आउनुभयो वडा अध्यक्ष आउनु भएको छैन सर सचिव चाहिँ आउनु भएको थियो जीवस प्रतिनिधि आउनुभयो नि सदस्य जीवन एकजना आउनुभयो नि एकजना आउनु भएको थियो तर तपाईँको के भन्नुभयो के भन्नुभयो सचिवको सदस्य आउनु भएको थियो अब सबभन्दा मैले देखेको यहाँनिर यो तुरन्त तत्कालै हेर्नुपर्ने अवस्था देखेको छु बेलुका पनि पानी आयो भने माथिबाट तपाईँको लगभग 500 मिटरदेखि पहिरो लत्रेको छ माटै माटो छ उतापट्टि बुटो छ उता खोलामा बुटाहरू अल्झेर बसिया छ त्यो बगाएर लग्यो भने त्यहाँको चाहिँ परिस्थिति एकदम अवस्था गम्भीर छ अनि कतिखेर थाहा पाउनुभयो यो बाढी आएको चाहिँ यो बाढी आएको चाहिँ 7 बजेबाट होइन बेलुका हजुर जस यो सबै डुबान भएको चाहिँ 1 बजे 1 बजे
पुरै घर माथि माथि आएर हजुर घर माथि माथि सबै अनि तपाईहरु 7 बजे देखि बाढी आउँदाखेरि यहाँको मान्छेहरु अन्तै बस्नु भएको थियो मान्छेहरु चाहिँ सबै बाहिर गएछन् अरु यो सामानहरु चाहिँ केही पनि झिक्न पाएन ल ए मान्छेहरुलाई त कसैलाई केही भएन मान्छेलाई चाहिँ के छ कति छ थिए यहाँ घर भरि यो घर दुरी 11 घर दुरी छ यहाँ 11 घर दुरी हो यस्तो बिजी त भएको अनि पाँच पनि दर्शकहरू यहाँ गैराती परेको अघिल्लो वर्षाका कारण ओखाको यो लेफ्ट साइड स्थित सहर हो हामी तपाईँलाई देखाइरहेका छौँ खास गरी सडकमा नै यो पहिरो माथिबाट खसेको पहिरोका कारण बिच सडक भयो र हिलोका कारण यस्तो अवस्था देखिएको छ यहाँहरूलाई हामीले देखाइरहेका छौँ यहाँ त पुरै पिच बाटो थियो होइन त यहाँ पिच बाटो है यस्तो भयो है दर्शकबिन हामी यति बेला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 1 सिम्पानी बगर एरियामा छौँ र अविरल वर्षाका कारणले गर्दाखेरि पोखरा र आसपासका विभिन्न ठाउँमा पहिरो जाने क्रम रहेको छ सँगसँगै पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 पहिरोको कारणले गर्दा वर्ष 40 कि शोभाको ज्यान समेत गएको छ र यति बेला हामी यहाँ आउँदै गर्दाखेरि यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभाव यो माथिबाट खसेको यो आएको बाढी र पहिरोले बाटो ब्लक भएको र बाटो ब्लक भइसके पछाडि एकतर्फी अहिले खुलिरहेको छ र यहाँ यो बाटो पन्छाउने कार्य भइरहेको छ सँगसँगै यहाँले देख्न सक्नुहुन्छ यो पहिरोको कारणले गर्दाखेरि बाटो बन्द भए पछाडि केही समय पछाडि यो बाटो ब्लकलाई हटाउने कार्य भइरहेको छ र यो एरियामा पनि निकै जोखिम छ अविरल वर्षाका कारणले आएको यो बाढी र पहिरोले गर्दा विभिन्न ठाउँमा जनधनको क्षति भइरहँदाखेरि सचेत हुनुपर्छ र यहाँलाई एकपटक देखाउँ यो बाटो त्यहाँबाट ब्लक भएको छ यहाँले देख्न सक्नुहुन्छ त्यहाँबाट ब्लक भएको छ नेपाल प्रहरी बगरबाट आएको टोली र यहाँको स्थानीय बासिन्दा लगायत सबैको प्रयासमा यो बाटोलाई खुलाउने कार्य भइरहेको छ र यहाँले देख्न सक्नुहुन्छ यो बाटो एकतर्फी अहिले खुलाइएको छ र हामी यहाँ छौँ र यहाँलाई एकपटक मैले यो भन्नैपर्छ दर्शक महानुभाव मैले यो माथिको दृश्य एकपटक देखाउँ यहाँलाई अझै पनि त्यो पानी आइरहेको छ र यो त्यहाँबाट आएको यो पहिरोको कारणले गर्दाखेरि बाटो ब्लक भएको थियो र यस्तो बेलामा सबैजना सचेत हुनुपर्छ कतै तपाईँको घर पनि कमसल जमिनमा पो छ कि त्यसर्थले गर्दा सचेत हुनुहोला र वर्षायामको बेला छ चनाखो हुनुहोला प्रहरीको एम्बुलेन्सको नम्बर चाहिँ देख्ने ठाउँमा राख्नुहोला प्रहरी एम्बुलेन्स दमकलको नम्बर टिपेर राख्नुहोला हामी यति बेला यहाँ आउँदै गर्दाखेरि यो बाटो भर्खरै खुलाइँदैछ र यो अगाडिपट्टि हामी त्यहाँको पनि दृश्य तपाईँलाई देखाउँछौँ त्यो घरभित्र पानी परेर चाहिँ घरको गाह्रो नै फोरेर चाहिँ पानी हटाइएको त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ दर्शकबिन यति बेला हामी सिम्पानीमा आइपुगेका छौँ र सिम्पानीमा आउँदै गर्दाखेरि यहाँ पनि पानीको अविरल वर्षाका कारणले गर्दाखेरि आएको बाढी जुन घरभित्रबाट प्रवेश गरेको छ र घरभित्रबाट प्रवेश गरिसके पछाडि घरको गाह्रो फोरेर चाहिँ त्यो पानीलाई निकास दिएको छ हामी त्यहाँको पनि दृश्य यहाँलाई देखाउँछौँ फेवा टेलिभिजन टिम यति बेला विभिन्न ठाउँमा पुगिरहेको छ र अविरल वर्षा आइरहँदाखेरि सचेत हुनुहोला र सबैलाई हाम्रो यो सबिनय अनुरोध पनि छ यो घर हो यो घरको त्यहाँबाट हेर्न सक्नुहुन्छ दर्शक महानुभाव यहाँ हेर्नुहोस् न यो
घरभित्रबाट आएको बाढी यसरी निकास दिँदैछ र फेवा टेलिभिजनले खबर प्राप्त गर्न साथ यसको रिपोर्टिङ अर्थ रिपोर्टिङको लागि हामी यहाँ आउँदै गर्दाखेरि जे देख्यौँ देखायौँ दर्शकहरूलाई र यो देख्न सक्नुहुन्छ यो माथिबाट आएको बाढी हो। दिदी नमस्ते। नमस्ते। तपाईँको नाम के हो? मेरो नाम मिना छन्टेल। यो बाढी कति बेला छिरेको यहाँ घरमा? ए मलाई त थाहा छैन बाबु, म त यहाँ थिएन। तपाईँको हो यो? हजुर। म के नाम हो? गोपाल राणा। कति बेलाबाट छिरेको यो बाढी? राति 1 बजेबाट छ। 1 बजेबाट यसै गरी लगातार आएको आएछ? हजुर, राति 1 बजेबाट लगातार आएछ। हामी उता सुते थियौँ, उता हामी बल्ल बल्ल निक्लियौँ, राति पुरियो थियो हामी पनि। कति क्षति पुर्यायो होला यहाँको? यसले पुऱ्यायो होला सर, त्यही अब यो होटेल हो रेस्टुरेन्ट हो, उता यहाँ भाँडाहरू बस्नेमा पनि सबै क्षति पुरेछ, अनि मेरो उता ओढ्ने ओछ्याउने भाँडाकुँडा सबै सुत्ने सबै बगाएको छ। यो थालले अनि त्यहाँबाट उयो उसले फालिरहनु भएको छ है? हजुर, सबै सुत्न पाइएको छैन। आज सुत्न पाइएको छैन, हामी सुतेकोबाटै पुरे थियो, तर चोट मेरो मिसेसलाई अलिकति चोट लागेछ, म चाहिँ बल्ल बल्ल निक्लेँ अनि अरू मान्छेलाई बोलाएर मेरो मिसेसलाई पनि निकालेको छु। धन्यवाद दर्शकबिन। मेरो क्यामेरा पर्सन सुभाष हुनुहुन्छ, हामीले दृश्य यहाँलाई देखाइरहेका छौँ। म एकचोटि भित्र प्रवेश गरेँ, यो पानीको कारणले गर्दाखेरि यसरी दुवाली थुरे अनुसार पानीको भेललाई बाहिर पठाइएको छ र ग्यासको सिलिन्डरहरू पनि छ त्यहाँ, यहाँले देख्न सक्नुहुन्छ। सँगसँगै यहाँ पानीको यो कोठा हो, यहाँ देख्न सक्नुहुन्छ यी पानी यसरी जमेको छ। यहाँ यो पानी तर्काउने कार्य भइरहेको छ र यो के अरे सामान यहाँ यसरी राखिएको छ। हामी पलपलका दाइ म एकचोटि यता जान्छु ल, पलपलका गतिविधि अपडेट गरिरहेका छौँ यहाँलाई र यहाँ यसरी पहिरो आएर चाहिँ यो बाढी आएर यस्तो छ। एकचोटि मैले देखाएँ हाम्रा दर्शकहरूलाई, ल हेर्न सक्नुहुन्छ दर्शक महानुभाव, यो घरको तलपट्टि यसरी चाहिँ पहिरोको कारणले गर्दाखेरि यस्तो समस्या भएको छ र यो बाढी पानी आइरहेको छ अझै माथिबाट, माथिबाट पानी आउने क्रम जारी छ। यो कोठालाई पनि क्लियर गरेको छ, यहाँले हेर्न सक्नुहुन्छ। र यहाँको सामान माथि लगिएको छ, लगेको भनेर भनिएको छ र यो किचनको अवस्था पनि त्यस्तै छ। हजुरको नाम के? मेरो होइन। तपाईँको नाम चाहिँ के? तपाईँको नाम तपाईँको नाम छैन? म त होइन, क्या यो घरको जे भए पनि यहाँ यो पानी त पठाउँदै हुनुहुन्छ नि, के नाम हो? हिजादेवी पुन। ए कति बेलादेखि तपाईँ यो पानी यसरी पठाउँदै हुनुहुन्छ? बिहानबाट नि। बिहानदेखि है? जसरी पनि हामीले यहाँको दृश्य देखाइरहेका छौँ, तपाईँ बोल्नुहुन्न, तपाईँ बोल्न आउँदैन है? हस् धन्यवाद। र यो पानी कहाँबाट आइरहेको छ म यहाँलाई एकचोटि देखाउन चाहन्छु। यो माथिबाट आएको पानीले गर्दा दर्शकहरूलाई म देखाइरहेको छु, यो मध्य असार छ, असारको बेलामा यसरी पानी आउँदै गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने हुन्छ, सचेत हुनुपर्ने हुन्छ। यो पानी यहाँबाट यसरी आएको छ र जहाँ अघि तपाईँले देख्नुभयो, ओहो यहाँ त खतरा रहेछ नि त। दर्शक महानुभाव यहाँ हेर्नुहोस् त, एकचोटि सुत्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा, सुत्ने ठाउँ चाहिँ त्यसरी भेलले छोपेको छ र हामीले हाम्रा दर्शकहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो दृश्य तपाईँलाई देखाउँदाखेरि ल हेर्नुहोस् त दर्शक महानुभाव, यहाँ मान्छे सुतेको थियो सम्भवतः, बेलैमा चाहिँ यो मान्छे उठिसके पछाडि सेभ भएको हुनुपर्छ। तपाईँ यहीँको? म यो सर सुतेको थिएँ। मान्छे पुरिएको? हजुर, हामी दुईजना पुरिएको थियौँ, बुढाबुढी रुममा, त्यहाँ एउटै खाटमा बुढाबुढी थियौँ, झुलमा अल्झिएर बल्ल बल्ल उद्धार भएको। अरू अनि यहाँबाट भाग्नुभयो? हजुर, राति अरू बाबुहरू आउनुभयो, यता छोरा छोरीहरू आए अनि उनीहरू आएर उद्धार गरेर, नत्र हामी राति यहीँ। अनि यस्तो जोखिम ठाउँमा हेर्नुहोस् त, अब यो ठाउँ यस्तो जोखिम रहेछ, माथिबाट यसरी आएको छ यो ऊ चाहिँ खरे, यो रुख ढलेर पहिरोले त्यो रुख ल्याएर आएको छ, नत्र पहिरो त ऊ थियो। यो हामी सुत्ने ठाउँ भनेर हो, यहाँ भएको सबै सामान जति पुरे छ। ओके, उहाँले भन्दै हुनुहुन्छ, मसँग थोरै कुरा गर्छु। नमस्ते। हजुर नमस्ते, म आश कुमार विश्वकर्मा। अहिले चाहिँ सिम्पानीमा
वडा नम्बर एकमा चाहिँ यत्रो घटना घटिराखेको छ, घरभित्र यत्रो पानी पसेको छ, अहिले जाने जितेर जाने राजनेताहरू कोही पनि देखा परेको छैन, यो कारण के हो? यो भव्य दव्यमा तिनीहरूले चाहिँ हिजो राति 10-11-12 बजेदेखिको थाहा पाएका छन्। तिनीहरू आउन आएर यिनीहरूले चाहिँ यहाँ ढाकछोप गर्ने, चिसोमा तातो दिने, माया मुह गर्ने गर्नु पर्दैन। अहिले जितेर जाने काङ्ग्रेस, एमाले, राप्रपा, कुनै पनि पार्टी, एमाले जुनै पनि पार्टी आएर सहयोग गर्ने बेला छ। यो बेलामा, यो अवस्थामा किन हेर्दैनन्, किन आउँदैनन्? यो जनतालाई भोट माग्न आउने बेला नमस्ते र बिन्ती गरे, पाउमा परे, अहिले यो अवस्था, यो घटेको घटना घटेको ठुलो घटना घटिरहेको छ। कसैको बास उठेछ, कसैको घर भत्किएको छ, पहाड भत्किएर यस्तो विध्वंस भएको छ। यो बेलामा यी नेताहरू किन आउँदैनन्? त्यो तपाईँहरूले तुरुन्तै जानकारी गरेर यो नेताहरूलाई नारा जुलुस गरेर हुन्छ कि के गरेर हुन्छ? यिनका पत्ता साफ गर्न छ, जनताले गर्छन्। अहिले जितेर जाने नेताहरू आएर यहाँ गर्न र हेर्न बोल्न पर्छ कि पर्दैन? त्यो भन्दै म आशकुमार विश्वकर्मा दुई कुरा यहीँ शब्द टुङ्गाउँछु। ओके, धन्यवाद यहाँलाई। तपाईँ बेलुकैबाट खट्नु भएको छ? बेलुकैबाट म यहाँ खटेको छु, आछु गरेछु, हेरेछु, सबैलाई सम्झाछु। अरू जितेर जाने राजनेताहरू जनताले भोट हालेर जिते, ती नेता किन आउँदैनन् यहाँ? तिनीहरूको आउनु पर्ने आवश्यकता छ। तिनीहरूलाई तुरुन्तै भन्नुहोस् मिडियासम्मलाई भनेर, कुन कुन मिडियालाई भनेर हुन्छ, उनीहरूलाई जानकारी गराएर सबै जित्ने नेता जति यहाँ आएर काम गरिदिएको हुनपर्ने छ। धन्यवाद दर्शक महानुभाव। यो एउटा पब्लिकको आक्रोश पनि हो, स्वाभाविक पनि हो। यसरी प्राकृतिक विपत्ति आइ परिरहँदाखेरि अभिभावकहरूले सम्झिदिए राहत पक्कै पनि हुन्छ। यहाँले देख्न सक्नुहुन्छ यतातर्फ पनि यो माटो पन्साइरहनु भएको छ, यता पनि पसेको रहेछ, यो पानी यता नै पसेर यसरी क्षति गरेको रहेछ, यसले असर पुर्याएको छ। एकपटक यहाँबाट पछाडिबाट हामी तपाईँलाई यो दृश्य देखाउँ। यो घरहरू, यी घरहरूलाई असर पक्कै यसरी गरेको छ यसले। फेवा टेलिभिजन खबर प्राप्त गरिसके पछाडि आइपुगेको छ। हामी पल पलका गतिविधि हाम्रा दर्शकहरूलाई सम्प्रेषण गरिरहेका छौँ र दर्शकहरूलाई जानकारी गराउँ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 एकजनाको ज्यान गएको छ पहिरोको कारणले गर्दा, वर्ष 40 शोभाको। र यस्तो अप्रिय घटना र दुःखद समाचार हामीले सम्प्रेषण गर्नु परिरहेको छ यति बेला फेवा टेलिभिजन मार्फत। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र जोडिरहन्छौँ। यो माथिबाट आएको यो पहिरो र यो पहिरोको कारण चाहिँ यो बाढी पहिरोले असर गरिरहेको छ। नमस्ते। नमस्ते, म तपाईँलाई फोन गर्नेवाला थिएँ, तपाईँ ठ्याक्कै आइपुग्नु भएको छ, मलाई चिन्नुभयो भने? के को लागि गर्न लाग्नु भएको थियो? म चन्द्रबहादुर गुरुङ, वडा समानको अध्यक्ष होइन। होइन, फोन चाहिँ यो घटनाको बारेमा जानकारी दिनलाई गर्न लाग्नु भएको थियो भन्न खोजेको। यो घटनालाई तपाईँले जानकारी गर्दै थिएँ, तपाईँहरू ठ्याक्कै आइपुग्नु भएको छ क्या? यो के भयो, कसरी यो पानी सधैँ यतैबाट जाने त होइन होला? यस्तो के भन्दाखेरि, यो पानीको बग्ने यो चाहिँ पहिला उतापट्टि छ होइन, उतापट्टि बग्नु पर्नेमा राति यो कसरी चाहिँ यो बाँस के यो बगाएर लगाउँदै यो साइडमा आएर चाहिँ क्या, यो पहिरो राति 1 बजेतिर यतापट्टि आएर छ। अनि हामीले पछि यस्तो गएको छ, सिम्बारीमा यस्तो भयो भने यो पोहोरपारा पनि यस्तो हुने गर्थ्यो, सामान्य यस्तो हुने गर्थ्यो, पहिला उतापट्टि बग्ने थियो भने यसपालि यतापट्टि बगेर चाहिँ क्या यो यसले अब यहाँ क्षति पुर्याए, मान्छे त्यहाँ सुत्नु भएको रहेछ। यहाँ पनि मान्छे बसेको, तर चाहिँ नि मान्छेले पछि त्यहाँबाट चाहिँ पुरेको अवस्था, तर पछि निस्केको अवस्था। र यहाँ मैले यहाँ चौकीलाई फोन सम्पर्क गरेँ, चौकीमा के भन्छ, अहिले मान्छे कोही नभएको अवस्थामा पर्छ, फेरि सबैजना कोही लामो चौतिर जाने, कोही अब चुलामा गएको हुनाले त्यहाँ मान्छे बिहान आएर उहाँले मुचुलो गरेर जानुभयो। अहिले मैले सिडो साहबलाई सम्पर्क गरेँ, सिडो साहबबाट फेरि बिहारको कर्णेल साहबसँग सम्पर्क भएर उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ अहिले, यो उसको लागि, उद्धारको लागि आउँदै हुन्छ। हामी त्यसको बाद अब छिमेकी र स्थानीय बासिन्दा हुनुको कारणले पनि हामी सबैले उद्धार गर्नुपर्छ होइन, प्राकृतिक विपत्ति हो, सचेत पनि रहनुपर्छ। कमसल खालका जमिनमा घर बनाइएको छ भने बेलैमा सचेत हुनुपर्छ होइन। त्यो भएर अहिले हामी मेरो आफ्नो वडा भएको हुनाले, म फेरि वडा समानको अध्यक्ष भएको नाताले हामीले पनि अब सबै कुराहरूमा चाहिँ अब हेरेखदेखि पनि गर्नुपर्ने भएको हुनाले अहिले हामी उहाँहरू आएर फेरि हाम्रो यहाँ के भने यहाँहरूको सबैले जानाले के भन्नुभएको छ भने माथि एउटा चेकड्याम तत्कालै हाल्नु पऱ्यो, आधे राति नै आधा दिउँसो हालेन भने फेरि भरे राति फेरि पानी बर्सात भयो भने फेरि यहाँनिर यो पानीलाई उता डाइभर्ट गर्नुपर्ने भयो कि हामीले यहाँ आएको पानी अब यो त घरबाट होइन कि सधैँ बग्ने गर्ने ठाउँमा त्यहाँ अलि म तपाईँलाई त्यहाँ लगाइदिन्छु
त्यो ठाउँमा चाहिँ हामी जाउँला अनि तत्कालै आज नै हामीले चाहिँ सकभर त्यो कोसिस चाहिँ गर्नुपर्ने भएको छ। जस्तै पनि यहाँले देखिरहनु भएको छ यहाँको अवस्था र यो घरभित्र हामी प्रवेश गर्दैछौँ। यो घरभित्र यसरी बाढी छिरेको छ र आफ्नो बस्ने कोठालाई यसरी साफ गर्दै हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हजुरको नाम? विष्णुप्रसाद गौतम। ए, कति बेलाबाट खट्नु भएको छ? म बिहान त्यही 6-7 बजेबाट। खाना खाइयो? खाइयो होइन, त्यति बेलासम्म भोकै भोकै हजुर। अनि ऊ त्यहाँनिर म हाम्रा क्यामेरा पर्सनलाई देखाइदिन अनुरोध गर्छु। त्यहाँनिर हेर्नुहोस् त, गाह्रो फुटाएर चाहिँ बाहिर लानु परेको छ भल, होइन हजुर? भल यतिसम्म आयो। अँ, त्यो मान्छे निकाल्नुलाई फोटो फुटालेको त्यहाँ मान्छे यहाँ सुत्नुमा। ए, ओके, म यहाँसँग कुरा गरेँ। तपाईँको नाम? मेरो नाम पार्वती, म पर्वतको हो, म यहाँ बसेको। अनि यहाँ राति 1 बजे यहाँ ढोकाबाट पानी पस्यो। पानी पसेपछि अनि यो ढोका खोल्न खोजे, खोलिएन। अनि गुहार गुहार भनेपछि अनि मैले भाइ बाहिर फोन गरेँ। अनि फोन गरेपछि बाहिरबाट आएर अनि यहाँ यो ढोका खोलिदिनु भयो बाहिरबाट, र अनि हामी निस्केको। सो यहाँले यो भन्नुभयो नि, यो पानीको लेभल हो यहाँसम्म आएको? हेर्नुहोस् त दर्शक महानुभाव, यो पानीको लेभल यहाँसम्म आइपुगेको रहेछ। भनेपछि त यहाँ एउटा सानो सानो पोखरी नै बन्यो। पोखरी हामी त त्यो घाँटी घाँटीसम्म आएको थियो। हामी 10 मिनट यहाँ बाहिरबाट नखोलिएको भए हामी त बाँच्ने उपाय नै थिएन। कसले थाहा पाएर खोल्यो बाहिरबाट? बाहिरबाट अनि मैले फोन गरेँ छिमेकीहरूलाई, अनि उहाँहरू आएर अनि बाहिरबाट खाटामाथि सुतिराख्नु भएको थियो। सुतिराखेको बेला ढोकाबाट पानी पस्यो, अनि ढोका खोल्न खोजेको ढोका यो गेट लगाएको हुनाले पानी त्यहीँ थुनिएर भित्र पस्यो। गिटी बालुवाले जाम भएर पानी भित्र आयो। अनि हामीले गुहार गुहार भनेर अनि यताउता फोन गरेर अनि त्यस पछाडि अनि यो बाहिरबाट यो ढोका खोलिदिनु भयो। अनि यो ढोका खोलिदिनु भएर अनि हामी बाहिर निस्केको। हाम्रो केही पनि छैन। बाबु नानी? मेरो 2 छोरा छ। सुरक्षित हुनुहुन्छ? केही भयो छैन, धन्यवाद। दर्शक महानुभाव हेर्नुहोस् न, यो गाह्रो यसरी यहाँ फोरेर यहाँबाट पानी छिराइएको रहेछ। म नि एकपटक यहीँबाट छिरे, यहाँले देख्न सक्नुहुन्छ। यो गाह्रो यसरी फोरेर चाहिँ यो गाह्रोबाट पानी पास गरिसके पछाडि मान्छे सेभ गरिएको रहेछ। दर्शकबिन, फेवा टेलिभिजन मार्फत तपाईँले यो कार्यक्रम हेरिरहनु भएको छ। हामीले दुःखद समाचार सम्प्रेषण गर्नु परिरहेको छ। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 लामाचुर अकला मन्दिर नजिकै एकजनाको ज्यान लिएको छ। गैराती परेको अविरल वर्षाका कारणले गर्दाखेरि पहिरो गयो र पहिरो गए पछाडि 9 वर्षीय छोरा र श्रीमान विदेश भएको बेला त्यो घरमा त्यस्तो वज्रपात प्राकृतिक विपत्ति आइलाग्यो जसको कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्यो। सँगै हामी अन्य ठाउँमा पनि पुग्यौँ। पोखरा लेखनाथ महानगरपालिका सँगसँगै जति पनि अविरल वर्षाका कारणले गर्दाखेरि देशभरिमा क्षति पुर्याइरहेको छ। यस्तो बेलामा सबैजना सचेत हुनुपर्छ। तपाईँको घर पनि कतै कमसल जमिनमा बनाउनु भएको छ कि ख्याल गर्नुहोला। र पानी अविरल आइरहेको छ, बर्खा मास मध्य असार, यस्तो बेलामा सबैजना सचेत हुनुपर्छ। र सचेत भइयो भने थप जनधनको क्षति हुनबाट बच्न सकिन्छ। र प्रहरीको 100 सँगसँगै दमकल एम्बुलेन्सको नम्बर चाहिँ सबैले देख्ने ठाउँमा ठुलो अक्षरमा टिपेर राख्नुहोस्। के थाहा कसलाई कति बेला के पर्न सक्छ त्यस अर्थले गर्दा। र हामी विभिन्न ठाउँमा पुगेका छौँ। यति बेला सिम्पानीमा हामी यहाँ आउँदै गर्दाखेरिको दृश्य सबै तपाईँलाई हामीले देखाइसकेका छौँ। र पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 19 पहिरोको कारणले ज्यान गुमाउने शोक सन्तप्त परिवारजनप्रति हाम्रो हार्दिक समवेदना छ। र बाँकी क्षति हुनबाट बचाउँ आफू पनि र अरूलाई पनि बचाउँ। फेवा टेलिभिजन टिम विभिन्न ठाउँमा पुगेको छ र जे देख्छ हामी त्यही देखाउँछौँ। र यति बेला म यो कुराकानी गर्दै गर्दाखेरि पोखरा लेखनाथ महानगरपालिका कि उपमेयर मन्जु दिदी भर्खरै गाडीबाट ओर्लिनु भएको छ। एकपटक हामी उहाँसँग थोरै प्रतिक्रिया लिन्छौँ, संयोग मिलो र उहाँसँग थोरै प्रतिक्रिया लिन्छु। दिदी नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। हामी यहाँ आएका थियौँ, संयोगले यहाँसँगै भेट भयो। जनप्रतिनिधिसँग जनताको एक खालको आक्रोश पाइयो। जनप्रतिनिधिहरूलाई हामीले जिताएर पठायौँ, हाम्रो दुःखमा चाहिँ के छ भनेर सोध्न पनि नआइदिने भनेर दुःखेसो गर्दै हुनुहुन्छ। बिहानदेखि हामी हिँडिरहेछौँ, 5 गएँ। विशेष त वडा अध्यक्ष र यहाँबाट निर्वाचित जति पनि हुनुहुन्छ, दिदीसँग पनि म जोडिन्छु। यो
पोखरा लेखनाथ महानगरपालिकामा थुप्रै ठाउँमा यो बाढी र पहिरोले गर्दाखेरि जनतालाई आतंकित बनाएछ र यहीँ पनि हामीले भर्खरै सम्प्रेषण गऱ्यौँ एउटा बाँध टेम्पोररी बाँध बाँधेर भए पनि पानी अर्कोतिर निकास गर्दै हुन्थ्यो भनेर भन्ने चाहिँ यहाँको जनताको कुरा रह्यो के छ अब महानगरपालिका के गर्छ हामी अब यस्तो छ बिहान मात्रै हामीलाई पनि थाहा भयो होइन पाँचमा पनि त्यस्तै भएको रहेछ उता छमा पनि होइन म हेर्दै हिँडिराखेको छु अब हामी छिट्टै तुरुन्तै बैठक बसेर हामी के गर्नुपर्छ कसरी जाने भन्ने विषयमा पहिला अवलोकन गरेर हामी त्यसमा लाग्नेछौँ अब प्राकृतिक विपत्ति यसरी आइलाग्दाखेरि चाहिँ अब बैठक बसेर भन्दा पनि तत्काल चाहिँ तत्काल अब गर्ने कुराहरू भनेको हाम्रो अब विपद व्यवस्थापन समिति छ होइन तिनीहरूले पनि काम गर्दैछ आफ्नो ठाउँबाट र हामी पनि यसरी आफ्नो ठाउँबाट हिँडिरहेको छौँ हुन्छ हामीलाई समय दिनुभयो जनताको अभिभावक हो यहाँहरू जनताको पीर व्यथा वेदना सुख दुःखमा यहाँहरू हुनुहुन्छ जनतालाई राहत कसरी हुन्छ यथाशीघ्र गर्ने वातावरण गरिदिनुहोस् हामीलाई यति भन्नुहोस् हस् धन्यवाद हस् धन्यवाद दर्शक महानुभाव पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर एकी वडाध्यक्ष दिजु यहाँ मसँग हुनुहुन्छ नमस्ते हजुर नमस्कार स्वागत छ यहाँलाई हस् धन्यवाद जनता पीडामा छन् नि जनप्रतिनिधि जनताको दुःखमा पुग्नु भएन रे अहिले भर्खरै यहाँ पनि त्यो भन्दै हुनुहुन्थ्यो हुन त ढिलै भए पनि आइपुग्नु भएको छ अन्य ठाउँबाट होला यस्तो बेलामा जनतालाई राहत जनतालाई सहानुभूति अब स्थानीय तहको सरकार भनेकै त तपाईँहरू होइन म बिहान 7:00 आइसकेको थिएँ यहाँ हेरेर फेरि माथि सिम्पानीमा माथिको घरहरू पनि हेर्न गएँ र एक्सकभेटरलाई भनेर अनि त्यो पहिरो फाल्न लाग्छ म 7:00 आइसकेको थिएँ ए हो अब यो बर्खा मासको बेला छ यस्तो विपत्ति आइलाग्न सक्छ पूर्व तयारी चाहिँ के छ अब ओडाको हकमा तपाईँहरू भने त स्थानीय तहको सरकार हो भर्खरै मात्र जनताले निर्वाचित गरेर पठाउनु भएको छ होइन र यहाँ त कुरा पनि के हो भने अस्ति भोट माग्न नमस्कार गर्दै आउने हाम्रा नेता खोइ भनेर समेत सोध्न भ्याउनुहोस् होइन हामी त बिहानै सूचना पाउने बित्तिकै आइयो आएर मैले रेड क्रसमा फोन गरेँ सडक विभागमा फोन गरेँ अनि मेयर उपमेयरलाई फोन गरेँ र अनि भो अब हामीले काम गर्नु पऱ्यो अरूको हेर्ने होइन भनेर बालकृष्ण कोइरालालाई भनेर ल यो पहिरो पहिला फाल्दै गरौँ अरू कुरा पछि गरौँला भनेर यस्तो विपत्तिमा पूर्व तयारी के छ तपाईँकै ओडामा पनि जोखिम ठाउँहरू थुप्रै छन् हजुर थुप्रै छन् र यो जोखिम व्यवस्थापन सम्बन्धी भनेर व्यवस्थापन भनेर तालिमहरू पनि दिएको छ अब यो त कतिखेर कहाँ हुन्छ भन्ने कुरा थाहै हुँदैन बिहान बेसरी पानी परेपछि हाम्रो सिम्पानीमा आज केही न केही हुन्छ भन्ने बेलुकै लागिसकेको थियो र यो यहाँ अब पहिलो घरहरू व्यवस्थित तरिकाले बनेनन् अहिले भन्दाखेरि अप्ठ्यारो पनि भयो कि पानी जाने ठाउँ नभएर पनि यस्तो भएको होला भन्ठानिन्छ अब सकेसम्म चाँडैभन्दा चाँडै उहाँहरूलाई राहत दिनको लागि उपमेयर पनि आउनुभएको छ म त बिहानदेखि त यहीँ छु बोली र व्यवहार एउटै होस् राहत प्राप्त गरौँ पीडित परिवारले हामीलाई यति भन्नु छ हो हाम्रो पनि त्यही यो सबभन्दा जनताले राहत पाउन् र उहाँहरू जसरी खुसी राख्नु नै हाम्रो कर्तव्य हो हस् हस् धन्यवाद धन्यवाद दर्शक महानुभाव त्यहाँनेरि खाडल रहेछ त्यो ट्रकले उछिट्याएको पानी यहाँसम्म आएर लाग्यो धेरै धेरै धन्यवाद हामी पलपलका गतिविधि तपाईँलाई सम्प्रेषण गरिरहन्छौँ फेवा टेलिभिजन हेरिरहनुहोस् क्यामेरा पर्सन सुभाष सन्दीप किसन र समाचार शाखा प्रहलाद चन्द्र घिमिरे लगायत सम्पूर्ण टिमलाई म धन्यवाद भन्छु पलपलमा हामी जनताको साथमा छौँ र जनताका पीर व्यथा वेदना मर्का हरेक समस्यासँग मितेरी साइनो गाँस्दै आम दर्शकलाई देखाउँछौँ सचेत रहनुहोला बर्खा मासको बेलामा छ यति बोल्छु र यो श्रृङ्खलाको यो खण्डबाट म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार